उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकताको मुद्दामा सर्वोच्चले दिएन अन्तरिम आदेश, पद यथावत नै रहने भएको छ। यो खुसीको खबर हो। उपप्रधान तथा एवं गृहमन्त्री रवि लामिछानेको नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेका छन्। अन्तरिम आदेश जारी नभएसँगै उनको सांसद पत्र यथावत नै रहने पक्का भएको हो। कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की सहित न्यायाधीशहरूको ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराई र अनिल कुमार सिंहले प्रकाशमान सिंह राउतको संवैधानिक इजलासले रवि लामिछानेको नागरिकताको विषयमा परेको रिट निवेदनमा अन्तरिम आदेश दिन अस्वीकार गरेका हुन्। सर्वोच्च अदालतले यो आदेशसँगै लामिछाने विरुद्धको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन भए पनि तत्कालको लागि उनको सांसद पद यथावत नै रहने पक्का देखिएको छ। साथै उपप्रधान तथा गृहमन्त्री समेत रहेका उनीलाई अमेरिकी नागरिकता लिएको छानबिनलाई त्यताको नागरिकता त्याग गरे पनि फेरि नेपाली नागरिकता नलिएको उनको नागरिकताको कायम नरहेको दावी सहित सर्वोच्च अदालतमा रिट निवेदन परेको थियो। रिट निवेदनको लामिछानेलाई मुद्दाको किनारामा नलगाएसम्म सांसदको रूपमा काम गर्न नदिने भन्दै अन्तरिम आदेश माग गरेको थियो। तर सर्वोच्चले निवेदनको माग बमोजिङ आदेश दिन अस्वीकार गरेको र अब रवि लामिछाने गृह तथा उनको पदको लागि यथावत नै रहने पक्का भएको हो। उपप्रधान तथा गृह